नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिकाले लकडाउनका समयमा पनि महानगरपालिका क्षेत्रभित्र के कसरी काम गरेको छ यहाँलाई जानकारी गराइरहेका छौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आएका छौँ। आज पनि हामी त्यही पेरिफेरीमा कुराकानी गर्नेछौँ। विशेष गरी काठमाडौँ महानगरपालिका मातहतका वडा कार्यालयहरूले लकडाउनका समयमा आफ्ना वडावासीहरूको सेवा, सुरक्षा र जीविकोपार्जनलाई के काम गरेका छन्। यो अहिलेको विषम परिस्थितिमा कोरोना संक्रमणको अवस्थामा पनि जनप्रतिनिधिहरू 24 घण्टा खटिरहेको अवस्था छ। कसरी काम गरेको छ, चुनौती के छन्, समस्या के छन्, यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिका वडा नम्बर 16 का वडाध्यक्ष मुकुन्द रुइजार र काठमाडौँ महानगरपालिका वडा नम्बर 26 का अध्यक्ष ख्याम तिवारी। यहाँ दुवैलाई स्वागत छ। धन्यवाद। म वडा नम्बर 16 बाट सुरु गर्न चाहन्छु। अत्यन्त जोखिमयुक्त अवस्था छ कोरोना संक्रमणको। हामी 2 महिना नआइसकेका छौँ। यहाँहरू जनतासँग प्रत्यक्ष सरोकार राखेर काम गरिरहनु भएको छ, राहत वितरण गरिरहनु भएको छ, औषधि उपचारको लागि काम गरिरहनु भएको छ। चुनौती कतिको भयो? धन्यवाद। यो अवसर पनि हो र चुनौती पनि हो। हामी जनताकै बिचमा हुर्केर बढेका र जनताहरूकै समस्यालाई समाधान गर्नलाई हामीलाई जनताहरूले प्रतिनिधित्व चयन गरेका हुन्। त्यो भएको हुनाले काठमाडौँ महानगरपालिका जुन दिनदेखि लकडाउन भयो त्यो बेलामा हाम्रो कार्यपालिका बैठक बस्यो र हामीले निर्णय गरेका छौँ जो जहाँ हुनुहुन्थ्यो त्यहीँ बसिदिनुहोस्। त्यसको लागि हामी सबै कुराहरू काठमाडौँ महानगरपालिकाले पुर्याउँछौँ भनेर जो काठमाडौँभित्र नै बसिदिनु भयो उहाँहरूलाई जो आफूले गरेर खान सक्नुहुन्थ्यो, जो रोजीरोटीको व्यवस्था आफू गर्न सक्नुहुन्थ्यो उहाँहरूले आफै नै गर्नुभयो र जो श्रमजीवीहरू हुनुहुन्थ्यो उहाँहरूलाई हामीले रात मार्फत भन्दा पनि सहयोग मार्फतको रूपमा हामीहरूले उहाँहरूलाई सामग्री पुर्यायौँ। उहाँहरू दैनिक ज्यालादारी र मजदुरी गर्नेहरूलाई हामीले सामानहरू उपलब्ध गरायौँ। लगभग दैनिक 3000 मानिसलाई खाना खुवायौँ। यसरी हामीले काठमाडौँ मेरो ओडाको कुरा गर्दाखेरि 8-9 ठाउँमा हामीहरूले खानाको मेसहरू चलाएका थियौँ र प्याकेट खानाहरू पनि मेस चलाउँदा अप्ठ्यारो हो भनेर प्याकेट खानाहरू पनि हामीले बाँड्यौँ र हामीहरूले स्वास्थ्यको दृष्टिकोणले पनि अलिकति जोखिम गरेर सामाजिक दूरी कायमका कुराहरू, पसल खोल्ने समयका कुराहरू, मानिसहरू बाटोमा हिँड्ने कुराहरू, ती कुराहरूलाई पनि मध्यनजर गऱ्यौँ। ती मध्यनजर गर्दाखेरि हामीहरूले लकडाउन भनेको काठमाडौँवासी दाजुभाइ दिदीबहिनीहरू बडो संयमित भएर आफ्नो घरभित्र बस्दिनु भएको छ। त्यो बस्दिरहेको कारणले हामीहरूलाई सहिलो भएको छ। यही अवस्थामा हामीहरूले काठमाडौँका विकास रोकेका विकास निर्माण कामहरू पनि सुरु गरिरहेका छौँ र लकडाउन हुँदाखेरि पनि हामीहरूले विभिन्न किसिमका रोग भन्दा पनि अहिले आएको कोभिड विश्व महामारीको जुन रोग थियो यो रोगको पनि हामीहरूले टेस्ट गरायौँ। महानगरपालिका हामी र स्वास्थ्य मन्त्रालय सिसिएमसी मिलेर हामीहरूले तरकारी बजारमा गरायौँ, तपाईँको जुडो हलमा गरायौँ र मेरा वडामा 2 जना कोभिड भएका मानिसहरू देखिन्थ्यो। उहाँहरू पनि अहिले नेगेटिभ भएर आइसक्नु भएको छ र त्यो एरियाको पनि हामीले टेस्ट गरेर त्यहाँका मानिसहरूलाई पनि बनायौँ। र मेरो वडामा मैले गरेको कुरा चाहिँ हाम्रो स्वास्थ्य भन्ने 16 वडाको इकाइ छ, त्यहाँको रामचन्द्रजीलाई चाहिँ त्यसलाई यो सबै कुछ जिम्मा दिएर महिला स्वयंसेविकाहरूलाई परिचालन गरेर ज्वरो नाप्ने मिसिनदेखि पिपिआरदेखि मास्कदेखि पन्जादेखि दिएर उहाँहरूलाई टोलमा तपाईँहरूको समस्या के छ, तपाईँहरू को चाहिँ ज्वरो आएको छ, कसको स्थिति के छ, खाद्यान्नको स्थिति के छ भनेर हामीले महिला स्वयंसेविका मार्फत सबैलाई परिचालन गरेर दैलोमा नै हामीले सेवा दिएको जस्तो हामीले अनुभूति गरेका छौँ। अब वडा नम्बर 16 मा जसरी काम गरेको छ करिब वडा नम्बर 26 ले पनि त्यस्तै गरेको अवस्था होला। यद्यपि वडा नम्बर 26 को एउटा विशेष चिज पनि छ, किनकि पर्यटकीय स्थलको महत्त्वपूर्ण हबका रूपमा ठमेल मानिन्छ। ठमेल यतिखेर सुनसान पनि छ। त्यस बेलासम्म लकडाउनको अवधिसम्म धेरै पर्यटकहरू अलपत्र परेको अवस्था पनि थियो। यी राहत वितरण सँगसँगै वडा नम्बर 26 ले भोग्नु परेका चुनौती चाहिँ के हो? यो लकडाउनको कारणले वडा नम्बर 26 मात्र होइन, नेपाल अधिराज्य वर्ल्ड नै एउटा चाहिँ चुनौतीपूर्ण घडीमा रहेको छ। त्यो बिचमा 26 वडाभित्र पर्यटन ठमेल, बस पार्क इत्यादि ठाउँ
धेरै बिजनेस एरिया भएको ठाउँ भएको कारणले थप चुनौतीहरू पनि यो लकडाउनले सिर्जना गरेको छ। लकडाउनको अवधिमा झन्डै 2-3 हजार चाहिँ विदेशी पाहुनाहरू ठमेलभित्रै बस्नुहुन्थ्यो। उहाँहरूको यो किसिमको चुनौती थियो त्यो बेलामा। विभिन्न चाहिँ उहाँहरूका देशका यो राजदूतहरू सक्रिय भएर उहाँहरूलाई जान चाहने जतिलाई चाहिँ लाने काम चाहिँ त्यो बेला भयो र यो क्षेत्र बिजनेस एरिया भएको कारणले अहिले चाहिँ यो लकडाउनको कारणले वास्तवमै एकदमै चुनौती थपिएको छ। यद्यपि हामीले गर्ने राहतका कामहरूदेखि लिएर अहिले धेरै चुनौतीहरू तपाईँको चाहिँ घरधनी र बालमा बस्नेहरूको पनि चुनौतीहरू अब सिर्जना चाहिँ बिस्तारै भइराखेको छ। झन्डै 70-72 दिनको यो अवधिमा व्यापार ठप्प छ। लाखौँ भाडा तिरेर चाहिँ बस्ने चाहिँ व्यवसायी साथीहरू हुनुहुन्छ भने त्यही भाडाले आफ्नो जीविकोपार्जन चाहिँ गर्ने हाम्रा घरधनीहरू पनि हुनुहुन्छ, आफ्ना यहाँका नागरिकहरू पनि हुनुहुन्छ। त्यसले गर्दा अबका दिनमा अझ बढी चुनौतीको सामना चाहिँ हामीले गर्छौँ जस्तो मलाई लागेको छ। त्यो चुनौतीलाई कसरी सामना गर्ने भन्ने कुरामा पनि वडा कार्यालयले सचेत हुँदै त्यहाँका घरधनीदेखि लिएर त्यहाँका व्यावसायिक साथीहरूसित अब क्रमिक रूपमा छलफल अगाडि बढाउने भन्ने कुरामा हामी पुगिसकेका छौँ। अन्य कुरा यो लकडाउनको विषयमा राहत वितरणका कुराहरूदेखि लिएर यो चुनौतीपूर्णै छन्। यो धेरै कुरा राहतको कुराहरूमा पनि कतिले गाली पनि खाइयो, कतिले चाहिँ धन्यवाद पनि दिनुभयो, कतिले चाहिँ घरको ल्याएर दिने हो पनि भन्नुभयो। धेरै कुराहरू छन्। यो चाहिँ राहत वितरण भनेको चाहिँ तपाईँको चाहिँ कतिले अधिकारको रूपमा पनि बुझिदिनुभयो। यो अधिकार होइन, उहाँहरूलाई यो दुःखको बेलामा महानगरको तर्फबाट विभिन्न सङ्घ संस्था मार्फत पनि हामीले चाहिँ राहत वितरण गरियो। अहिलेको समस्या हामीलाई एउटा चुनौतीपूर्ण समस्या कस्तो छ भने हामीले हिजो दैनिक ज्यालादारीदेखि लिएर विभिन्न चाहिँ व्यक्तिहरूलाई जुन दुःख पाउनु भएको थियो उहाँहरूलाई राहत वितरणको व्यवस्था गरेका थियौँ भने आजको दिन यो 70-72 दिन कटिसक्दा हाम्रै यहीँका चाहिँ घरधनी जुन घर छ जसले भाडा मात्रै चाहिँ बाट आफ्नो जीविकोपार्जन गर्नु भएको थियो, अहिलेको अवस्थामा अब राहतको प्याकेज चाहिँ हाम्रो यहाँका घरधनीहरूलाई दिनुपर्ने स्थिति पनि आइसकेको पनि छ। त्यतातिर पनि चुनौती थपिएको छ। किनभने भाडामा बस्ने चाहिँ महानुभावहरू अहिले काठमाडौँ हुनुहुन्न, कति चाहिँ आफ्नो जिल्लातिर जानुभएको छ, कति विदेशी हुनुहुन्छ, उहाँहरू इन्डियाका हुनुहुन्छ, उहाँहरू त्यता जानुभएको छ। अब भाडा छैन, अब चाहिँ तपाईँको चाहिँ काठमाडौँमा घर छ, 2 फ्ल्याट 3 फ्ल्याट भाडा दिएको छ। दैनिक चाहिँ त्यो महिनावारी भाडा उठाएर चाहिँ तपाईँको चाहिँ जीविकोपार्जन गर्ने चाहिँ उसले भाडा पाएको छैन। अब पसलमा किन्न उधारो पाइँदैन यो अवस्थामा। अब उहाँहरूले शुद्ध चाहिँ अब चाहिँ अझ चुनौतीपूर्ण स्थिति आइसकेको कारणले अहिलेसम्मको चुनौती भन्दा अब चुनौती अझ बढी। अब यो कोरोनाले कति समय चाहिँ आर्थिक स्थितिलाई कति समय असर गर्छ, त्यसले अझ बढी चुनौती अबका दिनहरूमा अझ थपिन्छ जस्तो हामीले महसुस गरेका छौँ। अब यहाँहरू कार्यपालिका बैठक पनि निरन्तर पटक बस्दै आइरहेको छ। किनभने लकडाउनको समय विषय कोरोना रोकथाम र न्यूनीकरण गर्नका लागि महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र बसोबास गर्ने आम नागरिकहरू कोही पनि भोकै बस्नु नपरोस् भन्नका लागि सुरुमै पहिलो बैठकबाटै 10 करोड खडा गरेर राहत वितरणको प्याकेज ल्याइयो। अब चुनौती झन् थपिँदैछ भन्ने कुरा आइरहेको छ। लकडाउन आजका दिनसम्म भन्ने हो भने हामीले 30 गते 32 गतेसम्मलाई हो भने चाहिँ त्यसमा थपिने हो कि भन्ने एउटा जानकारी पनि आइरहेको छ। यो अवस्थामा अबको चुनौती कसरी सामना गर्नुहुन्छ? किनभने नगरवासीहरू वडावासीहरू कतिपय उहाँले भने जस्तै भाडा उठाएर खाइरहनुपर्ने अवस्था थियो, उहाँहरूको पनि भयभरका सिद्धिसकेको अवस्था छ। भाडा बस्ने मान्छेहरूको आफ्नै पीडा छ जसले काम गर्न पाइरहेको छैन। कसरी गर्ने? यहाँ आफ्नो वडाको मान्छेहरूलाई कसरी सहज बनाउनुहुन्छ होला? समस्याबाट नै समाधान निक्लिन्छ। समस्या नै आएन भने समाधान कसरी गर्ने भन्ने कुराहरू हुँदैनन्। हिजो हामीले विश्वमा नै यसरी कोभिड आएर विश्व नै लक हुन्छ भन्ने सोचेका थियौँ। आज 70 दिनसम्म धानिएको अवस्था छ। अब हामीहरू घरपेटीलाई मात्रै समस्या होइन, अब विदेशबाट आउने र हिजो काठमाडौँ महानगरपालिकाले जो जहाँ हुनुहुन्छ त्यहाँ बस्नु भन्ने मानिसहरू रातारात त्यहाँका पहुँचवालाहरूका मन्त्रीजीहरू निर्णय एउटा गर्ने, गाडीमा राखेर आफै मेरै वडा 16 वडाबाट 24 वडा गाडीमा राखेर मान्छे लाने र ती मान्छे भित्राउने क्रम गर्ने। त्यसले गर्दा हामीलाई अर्को ठुलो समस्या आइरहेको छ। खाद्यान्नका कुराहरूमा गर्दाखेरि
हाम्रा घरपेटीहरू भनेका कस्ता छन्, भएका आफ्ना जग्गा जमिनहरू बेचेर एउटा घर बनाएर खेत पनि त्यही बारी भने त्यही र तीबाट भाडा लिएर खानु पर्थ्यो। तर भाडामा बस्ने मान्छे हुनुहुन्न, यो वडा सिज्यूले नै भनिसक्नुभयो। र अब ती समस्याहरूको लागि महानगरपालिका कार्यपालिका बस्दाखेरि गहन छलफल गरेर त्यसलाई समस्या समाधान कसरी गर्ने भन्ने कुरो समस्या आइसकेपछि समाधान काठमाडौँ महानगरपालिका गर्न तयार छ, कार्यपालिका तयार छ। मेयर साहब र हामी कार्यपालिका सदस्यहरू बसेर हाम्रा काठमाडौँभित्र बसेका नागरिकहरूलाई सबै किसिमको समस्याबाट मुक्त गराउने अभियानमा हामी छौँ। तर अहिले बाहिरबाट मानिसहरू ल्याइदिने परम्परा र ती मानिसहरू ल्याइदिएर ओडामा छोडिदिने परम्पराले अलिकति हामीलाई अप्ठ्यारो भएको छ। घरपेटी र भाडावालको बिचको द्वन्द्व सुरु भएको छ। घर छोडेर बाहिर गइदिनु भयो, अब घरमा आउनुहुन्छ तर घरपेटले भन्छ तपाईँ बाहिर जानुभएको छ, टोलवासीले भन्छ तपाईँ बाहिर जानुभएको छ। पिसिआर चेक गरेर मात्रै आउनुहोस् भनेर चाहिँ हामीहरूले ओडामा आफ्नो ओडामा म आफूले त्यो पनि राखेको छु। र त्यो पिसिआर चेक नगरिकन 16 वडाभित्र आउने कुनै पनि भाडामा बस्ने अथवा घरपेटी दाजुभाइ दिदीबहिनीहरू नआइदिनुलाई तपाईँहरूको टिभी लोकप्रिय टिभी अन्तर्गत पनि अनुरोध पनि म गर्छु। अहिले हिजो जसरी लकडाउन सुरु भयो, अब कोरोना सङ्क्रमण भयो भनेर मन्त्रीदेखि धेरै राजनीतिज्ञहरूले आफ्नो जिल्लाका नागरिकहरूलाई घर पठाएको अवस्था थियो। अहिले फेरि ल्याउने अवस्था सुरु भयो होइन, उहाँले जसरी भन्नु भएको छ। अब यहाँ द्वन्द्व त घर भाडामा बस्ने र घर धनीको पनि हुने अवस्था त देखियो नि त। ठमेलमा त किनभने पर्यटकीय स्थल अब यहाँले भनिसक्नु त लाखौँ रुपियाँ तिरेर भाडा तिरेर बस्नु परेको छ। समस्या के हुन्छ? द्वन्द्व त्यो भन्दा पनि यो मानवीय संविधानसित यो कुरा जोडिएको छ। तपाईँको चाहिँ हिजो काठमाडौँ लकडाउन भयो, अब हामी कहाँ यहाँ बस्ने भनेर सर्लक्कै सबै पहुँच होला। कोही सांसदले पुर्याउनु भयो, कोही प्रहरीको हाकिमले पुर्याउनु भयो, कोही आर्मीकोले पुर्याउनु भयो, कोही वडा अध्यक्ष, मेयर, उपमेयर सबैले चाहिँ आफ्नो जनता लिएर जानु। अब इन्डियाले बिस्तारै चाहिँ लकडाउन खोलिदिएपछि अब चाहिँ छिमेकी राष्ट्रबाट नेपालमा आफ्नो देश आउनलाई कसले रोक्ने? त्यहाँ मान्छेको फ्लो जब चाहिँ भइसक्यो, कोरोनाको फ्लो भएपछि अब फेरि चाहिँ हिजो असुरक्षा भयो भनेर काठमाडौँ छोडेर जानुभयो। अब काठमाडौँ सुरक्षित छ भनेर चाहिँ तपाईँको चाहिँ फेरि काठमाडौँ आउने चाहिँ सिस्टम चाहिँ सुरु भयो। तपाईँको रातारात अब हजार मान्छे चाहिँ काठमाडौँ त्यो हिजोसम्म त्यति सुरक्षित काठमाडौँलाई फेरि अब यो क्यापिटल सिटीलाई शुद्ध चाहिँ असर गर्ने हेरी पहुँचवाला व्यक्तिहरूले चाहिँ तपाईँको चाहिँ विभिन्न बाहनामा चाहिँ काठमाडौँ ल्याइदिनु भएको छ। अहिले हामीलाई समस्या कस्तो भने तपाईँको चाहिँ आफ्नै नेपाली दाजुभाइ हो, बाहिर जानुभएको थियो, अहिले भित्र आउनु भएको छ। तर उहाँहरूसित नेपालको अब तपाईँको चाहिँ आरटी टेस्टदेखि पिसिआर टेस्ट गर्न धेरै गाह्रो पनि छ। तपाईँको चाहिँ घरधनी छिमेकी टोलले अब तपाईँको चाहिँ बाहिर गएर आउने बित्तिकै त्यहाँ त्यो टोलभित्र छिर्न दिँदैन, घरभित्र छिर्न दिँदैन। त्यो पनि चाहिँ फेरि अहिले चाहिँ नेपाल सरकार के भन्दा सबै सरकारै स्थानीय तह भन्दा त्यो पनि हामीसितै ठोकिन आउने चाहिँ स्थिति छ। त्यो हाम्रो पहुँचभन्दा बाहिर छ। तपाईँको पिसिआर बनाउन पठाउन, तपाईँको आरटिसी बनाउन गर्न पठाउनलाई हामीलाई पनि समस्या छ, अर्को समस्या छ। त्यस कारणले यो मानवीय संविधानका कुराहरूमा चाहिँ जति पनि हाम्रो चाहिँ देशका ठुला बडाहरू छन् त्यसरी नखेलिदिनको लागि चाहिँ म अनुरोध गर्न पनि चाहन्छु। जो जहाँ हुनुहुन्छ अहिले त्यही सुरक्षित, त्यो भयो यहाँ भन्दा त्यहाँ भन्दा जहाँ भन्दा पनि जहाँ जो छ त्यही सुरक्षित भएर बस्ने बेला हो। त्यो कुरामा पनि सबैजना आदरणीय नेपाली दाजुभाइहरू सबैजनाले त्यो कुरामा पनि ध्यान दिन जरुरी छ। कोरोना भने कसैलाई चिनेर देखेर आउने चिज होइन, हामी जो कसैलाई पनि हुनसक्छ। यसले महामारी रूप लियो भने नेपालको अहिलेको चाहिँ स्वास्थ्यको चाहिँ तपाईँको चाहिँ मेकानिजमले थेक्नै नसक्ने स्थिति छ। हाम्रो चाहिँ टोटल भेन्टिलेटर र आइसियु गरेर 1000 अब चाहिँ बेड पनि छैन नेपालभरिका हस्पिटलहरूमा गऱ्यो भने एकदम महामारी लिएर तपाईँको धेरै मान्छेहरूलाई त्यसरी चाहिँ हामीले चाहिँ हस्पिटल लानुपर्ने स्थिति सिर्जना भयो भने त्यसले चाहिँ तपाईँको चाहिँ युरोप अमेरिका भन्दा नि विकराल रूप चाहिँ त्यति सुविधा सम्पन्न देशमा त त्यत्रो जनसङ्ख्या चाहिँ त्यत्रो त्यहाँका नागरिकहरूको चाहिँ डेथ भएको छ भने यहाँ कस्तो बेला हुन्छ। अहिले चाहिँ पपुलर हुने नाममा, अहिले चाहिँ कसैलाई गुण गर्ने नाममा चाहिने नचाहिने काम गर्ने बेला होइन। जो जहाँ हुनुहुन्छ त्यहाँ सुरक्षित बसेर सुरक्षित भएर यो कोभिडको कारणले मानवीय क्षति मात्रै होइन आर्थिक क्षति भयो, सबै कुरा छोडेर अहिले चाहिँ मानवको जीवन बचाउने कुरा हो। यसमा चाहिँ कसैले पनि खेलवाड नगरिदिनको लागि म चाहिँ एकदम विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। जो अहिले हाम्रो वडाभित्र बस्नु भएको छ अब चाहिँ भाडामा व्यापार गरेर उहाँहरूको जिम्मा चाहिँ काठमाडौँ महानगरपालिका 26 वडा यो समग्र महानगरपालिका उहाँहरूको जिम्मा हामीले लिन्छौँ भने अब जहाँ हुनुहुन्छ, जहाँ बस्नु भएको छ त्यहाँको जिम्मा
त्यहीँको नगरपालिका त्यहीँको चाहिँ कार्यालयहरूले लिन्छ। त्यस कारणले नातिकन धैर्य धारण भएर अब यसले फेरि तपाईँको कोभिडले आत्तियो भने झन् चाँडो रोग लाउने, इम्युनिटी पावर लस हुने त्यस्तो पनि हुन्छ। त्यस कारणले एकदम निर्धक्कका साथ चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ मनोबल उच्च बनायो भने तपाईँको चाहिँ यो सबै कुरा कोभिडदेखि हरेक कुरालाई परास्त गर्न सकिन्छ। त्यो दिशामा लाग्नको लागि म अनुरोध गर्न पनि चाहन्छु। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र बसोबास गरिरहनुभएका नागरिकहरूलाई महानगरपालिकाले जिम्मा लिइरहेको छ। हजुर, काठमाडौँ छोडेर जो जहाँ पुग्नु भएको छ उहाँ सम्बन्धित ठाउँमै बस्नुभयो, त्यहाँको स्थानीय सरकारले नै संरक्षण गर्ने अवस्था भएको कारणले महानगरपालिका अघिल्लो कार्यपालिका बैठकले नेपाल सरकारसँग आग्रह पनि गरेको छ काठमाडौँ महानगरपालिका विषय काठमाडौँ उपत्यकामा प्रवेश नगराउनको लागि आग्रह पनि गरेको थियो होइन। यहाँहरूको बैठकले त्यो सरसँग पास पनि गरेको थियो। आग्रहमा त विनम्र अनुरोध आग्रह र हामीले पिसिआर टेस्ट नगरिकन उपत्यकाभित्र नछिर्दनलाई अहिले पनि हामी काठमाडौँ वडा 16 नम्बर र 26 नम्बर वडा मात्रै नभइकन सिङ्गो काठमाडौँ महानगरपालिका कार्यपालिका सदस्य हैसियतले पनि हामी के भन्छौँ भन्दाखेरि उहाँहरू हाम्रो अनुनय विनय सुनेर उहाँहरूलाई पनि राम्रो हुने कुरो जहाँ हुनुहुन्छ त्यहीँ बसिदिनुहोस्। विश्व स्वास्थ्य सङ्गठनले नै काठमाडौँलाई रेड जोन हुने र अमेरिका युरोपभन्दा पनि भयानक हुने स्थिति आइरहेको छ। तपाईँहरू हतारेर यहाँ नआउनुहोस्। यहाँ भएकोलाई त हामी जसरी नै रोकथाम गरौँला, तपाईँहरूले थपिँदा पनि तपाईँहरूलाई पनि अप्ठ्यारो हुन्छ होला। विश्व स्वास्थ्य सङ्गठनले अहिले काठमाडौँलाई रेड जोन भनेर चाहिँ लगभग हुने अवस्था छ भनेर घोषणा गरिसकेको छ। त्यो घोषणा गर्नुको कारणै सबै मानिसहरू यहीँ जम्मा भइदियो भने त्यसले झन् ठुलो विकराल लिने भएको हुनाले तपाईँहरू जो जहाँ हुनुहुन्छ ती धैर्य धारण गरेर बसिदिनुहोस्, खुसी भएर बसिदिनुहोस् र हामी यहाँ भएका मानिसहरूलाई काठमाडौँभित्र भएको मानिसलाई हामी सबै किसिमको सेवा उपलब्ध गर्न तयार छ भनेर काठमाडौँ महानगरले भनिरहेको छ। हामी गर्न तयार छौँ। प्रत्येकवटा आरसीजीहरू मेयर साहबहरू लाग्नुभएको छ र चाँडै नै हाम्रो कार्यपालिकाको बैठक पनि बस्ने भनेर मेयर साहबले भन्नुभएको छ र तपाईँहरू जो जहाँ हुनुहुन्छ त्यहाँ बस्नु नबसिकन हतारिएर काठमाडौँ आउनु भने अहिलेसम्म हामी कहाँ सेल्फ क्वारेन्टाइनको मस्त व्यवस्था भएको र टोल र घर धनीले नस्वीकारेको अवस्थामा तपाईँहरू बाहिर आउनुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूको लागि अलिकति अप्ठ्यारो स्थिति हुन सक्ने भएकोले काठमाडौँ महानगरपालिका आउनुभन्दा पहिला पिसिआर चेक नगरिकन त्यसको सर्टिफिकेट नलिकन काठमाडौँ महानगरपालिका नछिरिदिनुको लागि हार्दिक अनुरोध गर्छौँ। यति कुराकानी गरिरहँदै पनि अब अहिले पछिल्लो समयमा विभिन्न नाकाबाट तरकारीका गाडीमा अथवा विभिन्न खालका स्रोत साधन प्रयोग गरेर पास समेत दुरुपयोग भएको पनि हामीले समाचारमा देखिरहेका छौँ होइन। त्यसरी आउनेहरूको क्रम पनि बढ्दो छ। महानगरपालिकाले सीमामै गएर त्यसलाई रोक्ने प्रयास पनि गरिएको अवस्था पनि थियो होइन, सबै स्थानीय निकायहरू मिलेर। अब यो अवस्थामा मानिसहरू आइरहने त्यसले सङ्क्रमण बढ्ने हो कि भन्ने एउटा आशंका एकातिर छ। नागरिकहरू यो जानुभयो, आज फेरि फर्किने अवस्था छ। यसले गर्दाखेरि सानो ओडाभित्र अहिले भनिसक्नु भएको छ काठमाडौँ महानगरपालिका ओडाको त्यति ठुलो अधिकार छैन। महानगरपालिकालाई पनि कतिपय अधिकारहरू दिइरहेको छैन। त्यो महानगरपालिकाले सम्भावना पनि नहुन सक्छ सबै कुराहरू गर्नको लागि। यो अवस्थामा यहाँ चाहिँ के भन्नुहुन्छ? होइन, यो त्यही भएर मैले अघि पनि भनिहालेँ, यो सबैले आफूले ममा भनेर चाहिँ बस्ने बेला हो। यो तपाईँको चाहिँ अब कसैले तरकारी गाडीमा लुकेर आउने, तपाईँको चाहिँ कोही चाहिँ सिमेन्टको गाडीमा लुकेर आउने, कोही डन्डीको गाडीमा लुकेर आउने, कोही दुधको गाडीमा लुकेर आउने बेला होइन। यो तपाईँहरू चाहिँ जहाँ हुनुहुन्छ त्यहीँ सुरक्षित भएर बस्ने हो। त्यहाँ नाकामा बस्ने प्रहरीदेखि लिएर त्यहाँको चाहिँ सुरक्षाकर्मीहरूले पनि त्यो कुरा चाहिँ एउटा चाहिँ अब गाडी तरकारी गाडीमा चाहिँ कतिवटा कन्ट्र्याक्टर हुन्छन्, कति चाहिँ अब त्यो चाहिँ कन्डक्टर हुन्छन्, कति चाहिँ हेल्पर हुन्छन्। त्यो कुरा आफूले पनि त्यो हेरिदिन चेक गरिदिन पनि पर्यो। कतिपय अब चाहिँ तपाईँको चाहिँ नाकाभन्दा थोरै तल आएर हिँडेर आइदिने चलन पनि छ। त्यसले गर्दा त्यो ठाउँ उहाँहरू जहाँ हुनुहुन्थ्यो त्यो ठाउँमा चाहिँ कोरोना लागिसकेको रहेछ भने त्यो ठाउँ त असुरक्षित भयो। तपाईँहरू त्यसरी हिँडेर आइदिँदाखेरि अर्को ठाउँलाई शुद्ध चाहिँ त्यसले असर गर्ने भयो। त्यस कारणले त्यो जहिलेसम्म अलि नर्मल हुँदैन तहिलेसम्म जहाँ हुनुहुन्छ त्यहीँ बस्दिनुभयो भने कमसेकम त्यो ठाउँ त असुरक्षित थियो, अर्को ठाउँ चाहिँ सुरक्षित हुन्छ। त्यो भनेको मतलब नेपालका कयौँ ठाउँमा यो अब अक्सर गरेर अहिले चाहिँ तपाईँको चाहिँ सीमा क्षेत्रहरूमा चाहिँ एकदमै बढी चाहिँ कोरोनाको चाहिँ सङ्क्रमण देखिया छ। त्यहाँबाट अहिले चाहिँ कोही अब नाता गोता कोही काठमाडौँमै घर भए पनि अहिले चाहिँ आउने बेला छैन। यदि आउने नै अब एकदमै इमर्जेन्सी हस्पिटलको कामै पर्यो, यहाँ केही पनि नचल्ने अवस्था आयो भनेदेखि त्यसमा चाहिँ पिसिआर रिपोर्ट चाहिँ लिएर सम्बन्धित ठाउँबाट चाहिँ पासको पनि दुरुपयोग नगरिकन आफू आउँदाखेरि 10-12 जना आफ्नो साथीभाइ पनि बोकेर नआइदिन पनि चाहिँ म अनुरोध गर्न पनि चाहन्छु। त्यति हो भने अब
समाज सुरक्षित पनि हुन्छ र राज्यले गर्ने कुराहरूको पहुँचको आधारमा मात्रै होइन समानुपातिक चाहिँ हेर्न पनि सक्छ। त्यसरी भयो भने उताकोले उता हेर्छ, यताकोले यता हेर्दाखेरि अझ सहिलो पनि हुने भएको कारणले म त्यो विनम्रतापूर्वक म त्यसरी नआइदिनु पनि अनुरोध गर्छु। अहिले आम नागरिक आफै सचेत भएर आफै सुरक्षित हुने बेला हो। त्यही ढाँटेर छलेर लुकेर आउँदाखेरि पनि त्यसले आफूलाई पनि असर गर्छ, आफ्नो परिवारलाई पनि। अब यहाँ कतिसम्म भएको छ भने तपाईँको लुकेर आएर तपाईँको चाहिँ 5 दिन 7 दिन होइन, भर्खर चाहिँ तपाईँको 3 पिप्लेबाट आएको अथवा चाहिँ नागढुङ्गाबाट आएको, हामी कोही भेली बाहिर गएकै छैनौँ, हामी कसैलाई भेटेकै छैनौँ, अब कहाँ हाम्रो के भएको छ र भनेर। हाम्रो नेपालको अहिले कन्टेक्स्ट हेर्ने भने कोरोना भाइरसको अहिले त्यत्रोजना क्वारेन्टाइनमा अब तपाईँको आइसोलेसनमा हुनुहुन्छ, कसैलाई पनि लक्षण देखेर चेक गरेकै है, जसलाई पनि हुन सक्ने स्थिति छ। नेपालको त्यो उमा चाहिँ लक्षण देखेर चेक गरेको छैन, विदेशबाट आउनु भएको छ एकदम। अहिले चाहिँ जति आइसोलेसनमा हुनुहुन्छ झन्डै 95% एकदम हामीभन्दा तन्दुरुस्त भएर बसिरहेको अवस्था छ। तर यति कुराकानी गरिरहँदै नेपाल सरकारले स्थानीय सरकारलाई सम्पूर्ण अधिकार दिएको भनिएको छ होइन। अब जिल्लाबाट आउने नागरिकहरू काठमाडौँ आएपछि नाकामा आएर रोकिने अवस्थाले गर्दाखेरि काठमाडौँ उपत्यका झन् जोखिममा पर्ने अवस्था आयो। यहाँको स्थानीय सरकारलाई गाह्रो पर्यो भन्ने कुराको लागि स्थानीय सरकारबिच समन्वय भएन अथवा कुनै जिल्लाको एउटा स्थानीय तहले त्यहाँबाट मान्छे पठाइदिँदाखेरि काठमाडौँलाई असहज भयो भन्यो भने के हुन्छ? तपाईँले भनेको कुरा जायज छन्। हामी अहिले रेडियो टिभीमा जुन नेपाल सरकारले प्रचार गरेका छन् ती कुराहरू कतिको सत्य तथ्य छ? तपाईँहरू पनि पत्रकार मित्रहरू हुनुहुन्छ, आर्मी, प्रहरी, डक्टर, पत्रकारलाई शुद्ध सुरक्षाको कवच छैन। राज्य सबै गरिरहेको छु भन्नु भन्छ र स्थानीय तहलाई अहिले पनि सङ्घीय सरकारबाट यसको लागि कुनै किसिमको निर्देशन आएर अहिले हामीले कुनै पनि कार्यान्वयन गर्नको लागि ओडाले गर्ने होइन, हाम्रो कार्यपालिका बैठक र मेयर साहब हामी बसेर एउटा निर्णय गरेर मात्रै स्थानीय सरकार चलियो नि हाम्रो। तर कतिसम्म कुरा सुनियो भने होइन ओडा अध्यक्षका लहर छोडिदिएपछि त गरिहाल्छ नि सबै कुरो भने जस्ता जिम्मेवार पद बस्ने मानिसहरू नै बाहिर कुरा गरेको सुनिएको छ। हाम्रो काम कर्तव्य र अधिकार के हो भन्ने कुरो हामीभन्दा माथि बस्ने नेपाल सरकारका प्रदेश सरकारमा बस्ने मानिसहरू, सङ्घीय सरकारमा बस्ने मानिसहरू र त्यहाँका प्रशासकीय मानिसहरूले पनि अलिकति नियम कानुन हेरेर स्थानीय सरकारको अधिकार क्षेत्र के हो, त्यो भित्र ओडा अध्यक्षहरू भनेका के हुन्, ओडा सदस्य भनेका के हुन्, स्थानीय सरकार भनेको के हो, हामीलाई सरकार भन्ने। तर आज काठमाडौँ महानगरपालिकामा हामी काठमाडौँ महानगरपालिका भनेको सबभन्दा पुरानो महानगरपालिका हो र यहाँभित्रको सरकार हामीले चलाएका छौँ कि अरूले चलाएको छ। सुरक्षाको दृष्टिकोणले हेर्नुहोस्, हामीले लकडाउनको अवधि भइसकेपछि उपत्यकाबाट कोही पनि बाहिर जान नपाउने र बाहिर पनि भित्र नआउने भनेर हामीले पास गरेका छौँ। त्यो काठमाडौँ महानगरपालिकाले मात्र होइन, उपत्यका मेयर फोरमले पनि पास गरेको छ। तपाईँ त त्यसमा जानुभयो पनि भएको जस्तो लागेको छ। तर ओहोरदोहोर होइन, हामीले दिएको निर्देशन सरकार, स्थानीय सरकारले दिएको निर्देशन अन्यले माने कि मानेनन् त्यो काम जस्तै लाग्दो स्थितिमा छ। केन्द्रीय सरकार निर्णय गर्छ लकडाउनको अवधि भनेको एउटा जिल्लाबाट अर्को जिल्ला जान नपाउने, एउटा ठाउँबाट अरू ठाउँमा जान नसक्ने। क्याबिनेट मिनिस्टरहरू मास्क लगाएर राति 10 बजे 11 बजे 50औं गाडीमा मान्छे चढाउन गएको त राष्ट्रिय मिडियाहरूबाट आइरहेको थियो त। ती कुराहरूलाई के भन्ने? त्यसबाट स्थानीय सरकारलाई दोष जति स्थानीय सरकारलाई, काम जति स्थानीय सरकारलाई जिम्मा लगाउने र आफूले गर्नुपर्ने काम नगर्नुको कारणले काठमाडौँ चाहिँ महामारी, कोरोनाको महामारी हुन्छ भने हामी महानगरवासीहरूलाई त्रास फैलिरहेको छ। भनेपछि काठमाडौँ महानगरपालिकाले पटक पटक गरेका निर्णयहरू र गरेका सरकारलाई गरेका आग्रहहरूलाई त्यो स्वीकार नसक्दाको परिणाम अहिले हामीले भोग्नु परेको छ अथवा चाहिँ भोग्नुपर्ने अवस्था छ। अब त्यस्ता खालका चाहिँ समस्या अझै देखा पर्नेछन्। ठ्याक्कै त्यही हो। त्यो हामीले सुरुमै पनि यो चाहिँ समस्या आउँछ भनेर हामीले पहिले निर्णय महानगरपालिकाले निर्णय पनि गरिसकेको छ। तपाईँलाई अर्को एउटा कुरा भनौँ, चाहिँ थानकोट नाका अथवा चाहिँ यता चाहिँ तपाईँको चाहिँ भक्तपुरको नाका अथवा नुवाकोटको नाका, यी हाम्रा 2-4वटा नाका छन् काठमाडौँ छिर्ने। नेपाली जनतालाई तपाईँको चाहिँ काठमाडौँ ठ्याक्कै थानकोट नागढुङ्गामा ल्याएर छोडिदियो भने त्यो चाहिँ बिचरा कता जाने, सुदूरपश्चिमदेखि चाहिँ तराईको पूर्वदेखि आइरहेको छ। त्यस कारणले त्यो चाहिँ थानकोट ल्याएर नाकामा ल्याएर राख्ने होइन, उतैबाट आउन दिनु भएन। तपाईँको जहाँ जो हुनुहुन्छ त्यहीँबाट आउन दिनु भएन। यहाँ त द्वन्द्व स्थानीय सरकार बिच द्वन्द्व, तपाईँको प्रदेश र स्थानीय बिच द्वन्द्व, स्थानीय र केन्द्र बिच द्वन्द्व
को सिर्जना गर्ने काम चाहिँ भइराखेको छ। तपाईँको सुपरदेखि डडेलधुरा उता बैतडीदेखि मान्छे काठमाडौँ आएर नागढुङ्गा आएर फर्किन पर्दा उनीहरूको चाहिँ जनजीवन कस्तो हुन्छ। त्यस कारणले त्यो जहाँ जुन ठाउँ हो त्यो ठाउँबाट काठमाडौँ हिँड्या हो भने त्यही रोक्नु पर्यो। त्यही रोक्यो भने त त्यही आफ्नो चाहिँ घर छ, आफ्नो बस्ने ठाउँ छ, त्यही बस्नुहुन्छ मान्छे होइन। उहाँहरू पनि नेपाली नागरिकै हो, तर नागढुङ्गा ल्याएर अल्पत्र पारिदियो अथवा तपाईँको चाहिँ भीमखेतीतिर ल्याएर अल्पत्र पारिदियो भने त्यसको चाहिँ असर कस्तो पर्छ। त्यस कारणले त्यो कुरामा चाहिँ त्यहाँको लोकल त्यहाँको चाहिँ सुरक्षाकर्मीहरूदेखि लिएर त्यहाँको स्थानीय सरकारहरूले पनि त्यो कुरा चाहिँ त्यसमा चाहिँ नेपाल सरकारले एउटा निर्णय गर्ने, अब कार्यान्वयन चाहिँ अर्कैतिर चाहिँ पहुँचको आधारमा गर्ने हो भने चाहिँ छुट्टै कुरा हो, होइन भने त्यहाँबाट चाहिँ उतै व्यवस्थापन गर्न पर्यो। नागरिकहरूको सुरक्षित गर्ने सबै सरकारले गर्छ, गर्नु पर्यो, सबै सरकारले गर्न जरुरी पनि छ। हामीले यहाँ बस्नेको हामीले जिम्मा ल्याएको छौँ भने हाम्रा नागरिक काठमाडौँवासी कोही कुनै जिल्ला आउनुहुन्छ भने उहाँ बस्नेको जिम्मा चाहिँ उहाँहरूले पनि लिनु पर्यो होइन। त्यो कुरामा चाहिँ विशेष ध्यान दिन जरुरी छ। अझै बढी नेपालमा भर्खर झन्डै 8100जना व्यक्तिहरूलाई बल्ल देखिएको कोरोना। यसो कोरोनाको पिसिआरको धेरै व्यापक रूपमा चाहिँ तपाईँको चाहिँ पिसिआर परीक्षण गर्न जरुरी छ। र तपाईँको चाहिँ यो सङ्क्रमण केही नभए पनि नेपालको चाहिँ WHO ले भनिसकेको छ महामारीको रूप नेपाललाई लिने सम्भावना एकदम 90% नै छ। त्यसै कारण हामी अब बल्ल लकडाउन गर्ने बेला, अब बल्ल हामीले राहत बाँड्ने बेला होइन। लकडाउन पहिल्यै भएर अलिक कन्ट्रोल भइरहेको, अब बल्ल राहत बाँड्ने बेला भएको छ। हामीले राहत त पहिल्यै बाँडेर सकाइसक्यौँ। अब नेपाली जनतालाई जहाँ जोसुकै हुनुहुन्छ अब बल्ल राहतको प्याकेज चाहिँ दिने बेला बल्ल भएको छ। आज 70 दिन भयो झन्डै नेपालीहरू जब तपाईँको चाहिँ 1 महिना 1.5 महिना 2 महिना खान्न पाएर बस्ने नपाउने नेपाली कमै छन्। अरू बाहिर देशबाट आएको बरु भोकमरी होला, नेपाली कोही त्यसरी चाहिँ 1 महिना भोको बस्नुपर्ने नेपाली कोही पनि छैन। अब चाहिँ तपाईँको चाहिँ करोडपतिदेखि चाहिँ तपाईँको लखपतिसम्म तपाईँको पैसा भयो भने अब चाहिँ अझ 2 महिना चाहिँ लकडाउन भयो भने त किनेर खान चाहिँ पाउने स्थिति पनि नहुने सम्म आउन छ। त्यतातिर पनि सरकारले चाहिँ ध्यान दिनु जरुरी छ। हस्, समय दिनुभयो यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकबिन हामी लकडाउनको लामो समय घरभित्रै सुरक्षित बसेका छौँ। यद्यपि काठमाडौँ महानगरपालिका क्षेत्रभित्र मात्रै होइन, मुलुकभर नै धेरैले सरकारले दिएको निर्देशनलाई पालना गरेर घरभित्रै सुरक्षित रहनु भएको छ। यहाँहरू जो जहाँ बसिरहनु भएको छ लकडाउनको अवधिमा त्यहीँ बस्नुहोस्। काठमाडौँ प्रवेश गर्नु भने यहाँलाई धेरै समस्या पर्न सक्छ। औडाजीहरूले भनिसक्नु भएको छ, एउटा टोलमा नयाँ मान्छे देख्ने बित्तिकै उहाँलाई प्रवेशमै निषेध लगाइएको अवस्था छ। कारण मानवीयतासँग भन्दा पनि कोरोना सङ्क्रमणसँग जोडिएर आएको विषय छ। यहाँहरू जो जहाँ बस्नुभएको छ त्यहीँ सुरक्षित बस्नुहोस्। यहाँहरूको सुरक्षाको लागि प्रत्येक स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारले हेरिरहेको छ। आज हामीले काठमाडौँ महानगरपालिका वडा नम्बर 16 र 26ले गरेका काम र समस्याका बारेमा केही जानकारी गराउने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।